सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आदरणीय महानुभावहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म मेरो तर्फबाट यहाँहरू सबैलाई म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला कञ्चन गाउँपालिकालाई आज जुन कामको सुरुवात गरेको छ, समाजमा सयौँ वर्षदेखि अपहेलित बनाइएका, यो समाजले अपहेलित ठानिएका ती मुसार आदरणीय जनताहरू, समाजले जहिले पनि हेपेर दलित भनेर सधैँ हेपिरहने ती आदरणीय दलित समुदायका साथीहरू, जसलाई सरकारको तर्फबाट आवास उपलब्ध गराउने, घर उपलब्ध गराउने कार्यक्रम अन्तर्गत आज कञ्चनका सबै वडामा आज घर प्राप्त गर्ने जुन एउटा कार्यक्रम आयोजना गरेर ती समुदायलाई माथि उठाउने, समाज विकासको क्रममा नयाँ नेपाल निर्माण गर्ने क्रममा र नेपालीहरूलाई सबैलाई सुखी नेपाली, समृद्धि नेपाल बनाउने केन्द्रीय सरकार र प्रदेश सरकारको नारालाई आत्मसात गरेर आज स्थानीय पालिकाले जुन कामको सुरुवात गरेको छ, म स्थानीय पालिका यसका अध्यक्ष उपाध्यक्ष सबै वडा साथीहरूलाई हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज घर प्राप्त गर्नुहुने सबै ती समाजबाट पिछडिएका मुसहर साथीहरू, पछाडि पारिएका, सयौँ वर्षदेखि दबाइएका ती दलित साथीहरू, उहाँहरूलाई पनि बधाई ज्ञापन गर्न चाहन्छु कि यो सरकार तपाईँहरूको सरकार हो, तपाईँहरूलाई माथि उठाउने, तपाईँहरूको सिङ्गो जीवनको शिक्षा, स्वास्थ्य, घर, आवासदेखि सबै कुराको ग्यारेन्टी लिने यो जनताको सरकार हो। जनताको सरकारको तर्फबाट तपाईँले जे प्राप्त गर्ने कुरा सुरुवात गर्नुभएको छ, तपाईँ सबै साथीहरूलाई पनि हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। म्याडम नमस्कार, गाउँपालिकाको भवन सर के भन्नु छ, सबै वडामा वडा कार्यालयहरूको पनि शिलान्यास गर्ने काम सुरुवात गरेको छ, चाहे त्यो वडा कार्यालयहरू होस्, चाहे गाउँ कार्यालय गाउँपालिकाको कार्यालयहरू होस्, यसलाई शिलान्यास गरेर अब सेवाग्राहीहरूलाई सजिलो तरिकाले, सुलभ तरिकाले, आधुनिक तरिकाले सेवा दिने जुन सोचका साथ गाउँपालिकाले जुन युट्युब मार्फत संसार भरि खाजिन पर्यो नि, के हुँदैछ, भवन नहुँदा, आफ्नो कार्यालय नहुँदा, हामीले एउटा कोठाबाट भाडामा लिएको एउटा कोठाबाट अथवा अरू कुनै संस्थाले आफ्नो प्रयोजनको निम्ति बनाएको एउटा भवनबाट हामीले जुन कामहरूको सुरुवात गरेका छौँ, यसले हामीलाई पूर्ण रूपमा हाम्रो क्षमताको आधारमा, आफ्नो आफ्नो क्षमताको आधारमा हामीले जनतालाई सेवा सुविधा दिन सकिरहेका छैनौँ। वडा कार्यालयमा एउटा वडा कोठा भाडामा लिएर त्यहाँका सबै कामहरू गर्नुपर्दाखेरि, चाहे त्यो वडा अध्यक्ष बस्ने ठाउँ होस्, वडा सदस्य बस्ने ठाउँहरू होस्, चाहे सेवाग्राही बस्ने ठाउँहरूलाई कठिनाइ भएको छ, आगामी दिनमा